आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकै रहेका बेला समानुपातिक निर्वाचन प्रणाली खारेज हुनुपर्ने आवाज उठ्न थालेको छ भन्नलाई समानुपातिक भन्ने तर नेताको खल्तीबाट सांसद चुन्ने परिपाटी हावी भएकोले यो प्रणाली नै खारेज गर्नुपर्ने माग भइरहेको छ उम्मेद्वारको सूचीमा राजनीतिक नेतृत्व हावी भएकाले समानुपातिक निर्वाचन प्रणालीले पिछडिएको वर्ग क्षेत्र र समाजलाई समेट्न नसकेको गुनासो नागरिकको छ अर्कोतर्फ राजनीतिक दलका नेताहरू नै यो प्रणालीको विपक्षमा

र जनजातिको प्रतिनिधित्व हुने गर्दछ तर नेपालमा भने समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग भइरहेको आरोप लागिरहेको छ सदुपयोग हुनुको साँटो दुरुपयोग भएको हुँदा समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य श्रेष्ठ बताउँछन् समानुपातिक नराखेने हुन्छ यसरी दुरुपयोग हुने हो दुरुपयोग र सरकारमा जाने चाहिँ नि तपाईँको चाहिँ ब्याकडोर होइन पछिल्लो ढोका सरकारमा जाने बाटो बनाउने यस्तो कुराहरूमा प्रयोग हुने हो भने यसको कुनै औचित्य छैन यता समानुपातिक निर्वाचन प्रणालीमाथि प्रश्न उठाउन हतार गर्नुहुन्न भन्नेहरूको जमात पनि ठुलो छ संविधानमै समानुपातिक प्रतिनिधित्वको व्यवस्था भएकोले यसलाई उल्ट्याउन नहुने उनीहरूको तर्क छ अहिले समानुपातिकलाई खारेज गर्ने होइन भन्ने यस्तो खालको अनेकौँ प्रश्नहरू आइराखेको अवस्थामा पनि यो अहिले चाहिँ नि छलफलको विषय बन्न सक्दैन यो बनाउनु पनि हुँदैन किन हामीले संविधान ततै निर्वाचन प्रणालीलाई यो ढङ्गले व्यवस्था गरेका छौँ नि त प्रत्यक्ष र समान्य पार्टी भनेर संविधान त निर्वाचन प्रणालीलाई नै यसरी स्थापित गरेका छौँ अनि अहिले आफूलाई चित्त बुझेन भनेर चाहिँ कसैलाई होइन कोही भएन भनेर यो खालको टिप्पणी गर्ने पनि यो जायज पनि होइन भन्ने लाग्छ उसो त प्रत्यक्ष निर्वाचन प्रणालीको समेत आलोचना हुने गरेको छ चुनाव जित्न उम्मेद्वारले भड्किलो खर्च गर्नु परेको कतिपयको तर्क छ सामान्य नागरिकले उम्मेद्वार बन्नै नसक्ने समय आइसकेकोले निर्वाचनको समीक्षा गर्नुपर्ने धेरैको धारणा छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कैलाश कठायत काठमाडौँ